समिति सँग बसाउनुस् हामीलाई हामी गर्छौं कुरा कसैले नगर्नुस् के
كسرة دندمني بسالة خون ضروري شيء لا أنا ناقلة بسالة نهاية مانغوستا أنا دينشل كا पटक पटक अनि चप्पल टिपेर लग्यो
पार्किङ किन सिडियो कारणले हुनु पर्ने त्यो 500 नागरिकले केहाँ के सिडियो लागि शब्द बोल्दा बोल्दैन त मलाईसँग कुर्सी लाएर आउनु कारणले भने त हाम्रो अभिभावक पनि हाम्रै हामीले पठाइदिने दमन गराउने अनि त्यो के भएको छ भन्ने कुरा जानकारी गराउने हुन्छ म आज आउँछु सिडियो साहब जन्मेको युनि र म जन्मेको तपाई जन्मेको युनि साहब भन्नु सक्छ आको कर्मले मलाई सिडियो बनायो अब तपाईले यो भन्नु होला अहिले नागरिकले खोजेको नागरिकले रोजेको चाहेको व्यक्ति गृह मन्त्री छ रवि लामिछाने गृह मन्त्री हुनुहुन्छ के भन्न चाहनुहुन्छ मिडियामा त तपाईले अब नि पछि बढ्दाखेरिको मात्रै हो सरकारमा बसेपछि उहाँ पनि हुने हो हामीले मैले एकपल्ट एउटा कुरा के भन्नुभएको छ भने आवश्यक परेको ठाउँमा मेरो नाम लिन जरुरी छैन भन्नुभएको छ हजुर यदि गृह मन्त्रीले नै काम गर्ने हो भने 300 करोड हामी आत्महत्या गरेर मरे हुन्छ मेरो के काम त बेजनोली बन्न सक्दैन गृह मन्त्री भोलि बेजनोली बन्न सक्दैन स्वास्थ्य मन्त्री बेजनोली नामहरू त हो हिजडा हो तर देश त हिजडालाई पनि चलाएको छ नि फेरि मैले गलत लफ्ज बोलेँ यसको लागि सरी भन्छु चलाएको छ नि देख्नुभएको छ गोरखपुरबाट अहिले किन्नर भन्ने चलन छ उहाँहरूलाई किन्नरले नै चुनाव जितेको छ नि अनि यति सानो हामी एउटा सिडियो बसेर गर्ने कामलाई अनि गृहमन्त्री सम्झिनुपर्छ भने गृहमन्त्री भन्दा मुनि कति छन् त त्यसलाई हामी अनि हामी एउटा खुट्किलोमा नचढ्दै अनि दसवटा खुट्किलो जाने त सर त्यो मैले गृहमन्त्रीलाई फोन गर्ने त किन म गृहमन्त्रीको नजिकको एक्सिसमेन्ट त छैन फेरि जनतालाई हो यो चिज जनताले हुनु पर्यो क्या बबाट सुरु गरौँ भन्ने हुनु पर्यो क्या आदेश माथिबाट दिन सक्नु पर्यो त्यो किसिमको आदेश भनिरहनु भएको छ गृहमन्त्रीजी आज दिनभरि आदेश हेर्नुहोस् मैले गृहमन्त्रीलाई फोन गरेँ भने चम्चे बन्छु तर एउटा सिडियो साहबले फोन गऱ्यो भने ड्युटी हुन्छ उहाँको सिडियो साहबको ड्युटी या यहाँ एसपी साहबको ड्युटी म लिन चाहन्न या आम नागरिकले लिन चाहन्न त्यो किनभने जसको ड्युटी त्यसले गर्ने हो यहाँको ड्युटी हामीलाई घेर्ने होइन क्या हामीले घेर्ने हुँदैन नि यहाँको ड्युटी त यहाँको ड्युटी त बदमासलाई हत्कैट लाउने अनि भोलिको दिन टुडी खेल्न लग्नुपर्ने कि के अरे तिर्सुलीमा लग्नुपर्ने उहाँले बुझ्नु कुरा हो कि कानुनले के भन्छ त्यो अनुसार गर्ने हामीले किन के गर्नु परेको छ के गर्नु परेको छ हामीलाई भन्नुहोस् त म त दिनभरि कर्मलाई रातभरि म पनि घरै जाउँला नि आफ्नो घर एक दिन त त्यो आमा देख्नु त हुने हो क्या हामीले गलत चिजहरू प्रयोग गरेर त्यो आमालाई हामीले भोलि जिन्दगी कसरी दुश्मन बनाउन चाहन्नौ के उसको बाँच्ने सहारा बनिदियोस् र वास्तविक न्याय दिन सक्ने क्षमता भएका व्यक्ति यहाँ आउनु के यहाँनिर आएर यहाँहरूसँग हामी कुरा गरौँ भन्दा यहाँनिर सिडियो साहब आएर कुरा गर्दै हुन्थ्यो नि यहाँनिर एसएसपी साहब आएर हुन्थ्यो नि दुई तिन स्टारलाई स्टार धारी सरहरूलाई लौ जा त्यही त भने लगेर जा भन्नु हुन्छ गलत चाहिँ अर्कोले गर्छ गलत चाहिँ अर्कोले गर्ने अनि प्रहरी आएर जवाब दिनुपर्ने प्रहरीसँग हाम्रो कुनै सवालै जवाबै छैन नि एउटा डक्टरलाई यहाँ घटना गर्नुको मुख्य कारण यो रहेछ हामी डक्टरलाई यसरी कारवाही गर्नु गर्छौँ भनेर उहाँहरू म एउटा क्वेसन गर्ने यहाँहरू चाहिँ कसको सुरक्षाको लागि आएको कसको सुरक्षा एउटाले थाहै भएको छैन सुरक्षा बारेमा लास्ट बच्चाको अगाडि छ हामीलाई आवश्यकै छैन कसको सुरक्षा मान्नु भन्नुहोस् त कि यहाँनिर एसपी साहब आएर कुरा गर्दै देख्नुहुन्थ्यो यहाँदेखि गृह मन्त्रालय गृह मन्त्री आउनु भएर बस्नु आएको हुनुहुन्थ्यो यहाँनिर सिडियो साहब हुनुहुन्थ्यो उहाँको सुरक्षाको लागि आएको है भनेर सुन्थ्यो यहाँ त कसैको सुरक्षाको आवश्यकै छैन उहाँ अलरेडी पीडित हुनुहुन्छ न्याय पाउनु भएको छैन उहाँलाई सुरक्षाको अर्थै थाहा छैन र हाम्रो आम नागरिकलाई सुरक्षाको आवश्यकै छैन किनकि हाम्रो आफ्नो आत्मसुरक्षित गर्न सक्छौँ नि हामी गलत काम गर्दैनौँ हामी न्याय माग्ने हो